आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। निर्वाचन कार्यालयलाई जिल्ला प्रशासनमा तहत राख्ने व्यवस्था हटाइयो। ठूला भ्रष्टाचारमा संलग्न व्यक्तिलाई कार्यवाही गर्ने अभियानले निरन्तरता पाउने प्रधानमन्त्री दाहालको भनाई। नयाँ पुस्तालाई भ्रममा पारेर लोकतन्त्र विरोधी भाष्य बनाउन खोजिएको टिप्पणी। विरोधका बीच सांसद विकास कोषलाई निरन्तरता। सांसद एक्लैले बजेट कार्यान्वयन गर्न नसक्ने भएकाले दुरूपयोग नहुने दलिल। भारतको तमिलनाडुमा अब महिलालाई श्रीमानको सम्पत्तिमा समान हक लाग्ने। गृहिणीको योगदानलाई पहिलो पटक औपचारिक मान्यता। र नेपाल अन्डर 16 इस्ट जोन क्रिकेटको सेमी फाइनलमा प्रवेश। समूह चरणको अन्तिम खेलमा थाइल्याण्ड 225 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वता। समाचार अब विस्तारमा। गठबन्धन सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित भएको छ। ध्वनि मतका आधारमा बजेट पारित गर्ने अभ्यास रहेकोमा यो पटक प्रतिपक्षी एमालेको माग अनुसार प्रतिनिधि सभाबाट बजेट मत विभाजनको आधारमा पारित गरिएको हो। बजेटको पक्षमा 147 मत परेको थियो। बजेट पारित भएको घोषणा गर्दै सभामुख देवराज घिमिरेले भन्नुभयो, विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात हुन्छ भन्ने पक्षमा जम्मा 147 मत, विपक्षमा अर्थात हुन्न भन्ने पक्षमा जम्मा 108 मत र मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको बहुमत भएकोले विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। सत्तारूढ़ दल खास गरी एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले असन्तुष्टि जनाउँदै आए पनि अन्तिममा उनीहरूले बजेटको पक्षमा मतदान गर्ने निर्णय गरेका थिए। 2048 सालपछि संसदमा ध्वनि मतका आधारमा बजेट पारित गरिएकोमा पहिलो पटक मत विभाजनबाट बजेट अनुमोदन भएको हो। प्रतिपक्षी एमालेका सचेतक महेश बर्तौलाले बजेट पारित गर्न मत विभाजनको माग गर्नुभएको थियो। प्रस्ताव सम्बन्धमा यहाँबाट एउटा निर्णयको घोषणा भयो। यो निर्णयको घोषणा हुँदै गर्दा हामीलाई लागेको थियो सामान्य सभामुख महोदय प्रस्तावको हुन्न भन्ने पक्षमा अत्याधिक मत रहेको हामीलाई त्यो आभास भएको थियो। तर सामान्य सभामुख महोदयको घोषणाबाट प्रस्तावको हुन्छ भन्ने तर्फ बहुमत रहेकोमा भनेर निर्णय घोषणा गरियो सामान्य सभामुख महोदय। त्यसकारण यो घोषणाप्रति असहमति जाहेर गर्दै हाम्रो प्रतिनिधि सभा नेवाली बमोजिम मत विभाजनको माग गर्दछु। विनियोजन विधेयक पारित भएपछि बजेटसँग सम्बन्धित आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित हुन बाँकी छ। प्रतिनिधि सभाबाट पारित भएका बजेट सम्बन्धी सबै विधेयक संसदको माथिल्लो सदन राष्ट्रिय सभाबाट पारित भएपछि कार्यान्वयन अघि बढ़नेछ। यसैबीच सरकारले निर्वाचन कार्यालयहरूलाई जिल्ला प्रशासन कार्यालयमा राख्ने योजना फिर्ता लिँदै बजेटमा सामान्य संशोधन गरेको छ। आर्थिक भार कम निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाईको रूपमा राख्ने व्यवस्था बजेटमा गरिएपछि निर्वाचन आयोग र प्रतिपक्षी दलले असन्तुष्टि जनाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार मुलुकमा सुशासन कायम गर्न प्रतिबद्ध रहेकाले ठूला भ्रष्टाचारमा संलग्नलाई कार्यवाही गर्ने अभियानलाई निरन्तरता दिने बताउनु भएको छ। नक्कली भूटानी शरणार्थी प्रकरणपछि ललिता निवास जग्गा हिनामिना सम्बन्धी अनुसन्धान अघि बढ़ेको उदाहरण पेश गर्दै प्रधानमन्त्री दाहालले हाई प्रोफाइल व्यक्तिहरू कानूनभन्दा माथि छन् भन्ने मनोविज्ञान परिवर्तन गरिने बताउनु भएको हो। प्रतिनिधि सभाको बैठकमा आज बोल्दै उहाँले भन्नुभयो, हाई प्रोफाइल व्यक्तिहरू कानूनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो। त्यसले जनतामा ठूलो आक्रोश जन्माई पनि रहेको थियो र नक्कली भूटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै ठूलो अनुसन्धान र कारबाहीपछि जनतामा विश्वास जाग्न शुरू भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानूनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन। विकास निर्माणलाई गति दिने सरकारी लक्ष्य अनुसार काम भइरहेको प्रधानमन्त्री दाहालले दावी समेत गर्नुभयो। अर्थतन्त्रमा देखिएको समस्या बिस्तारै हल हुँदै गएको उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले नेपालको अर्थतन्त्रलाई श्रीलंकासँग तुलना गर्न खोजिएको भाष्य अन्त्य गर्न सरकार सफल भएको बताउनुभयो। यो सम्मानित सदनले मलाई सरकारको नेतृत्व दिँदै गर्दा देश
देशमा गम्भीर आर्थिक संकटको स्थिति र एउटा भाष्य बनेको थियो। आम रूपमा नेपालको नियति श्रीलङ्काको जस्तै हुने भयो। यो भाष्य बौद्धिक वर्गमा मात्र सीमित थिएन, आम नागरिकसम्म पनि पुगेको थियो। जतिसुकै निराशावादी पनि श्रीलङ्काको दुस्वप्नबाट जागिसकेको छ, किनकि यस बीचमा अर्थतन्त्र केही जागेको छ अहिले। यसैबीच नयाँ पुस्तामा देखिएको निराशा र सामाजिक सञ्जालमा व्यक्त भइरहेका अभिव्यक्तिको सन्दर्भमा टिप्पणी गर्दै प्रधानमन्त्री दाहालले लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्नु सबैको दायित्व भएको बताउनु भएको छ। विगतका घटनाक्रम र मुलुकको परिवर्तन नदेखेको पुस्ताले सामाजिक सञ्जालमा अस्वाभाविक टिप्पणी गरिरहेको प्रधानमन्त्रीको भनाइ छ। उहाँले भन्नुभयो, त्यस्तो पुस्ता जसले युद्धको विभीषिका देख्नु परेन, विद्यालयमा पुग्न 3-4 घण्टा पैदल हिँड्नु परेन, त्यो पुस्ताले यो देशमा कुनै दिन इन्टरनेट टेलिफोन काटेर एयरपोर्ट र सड़कसम्म बन्द गरेर देशमा चलाइएको शाही शासन देखेन। संचार गृहमै पसेर वर्दीधारीहरूले सम्पादकहरूलाई के छाप्ने, के देखाउने, के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास पनि आज सोसियल मिडियामा उन्मुक्त पुस्तालाई थाहा छैन। नयाँ मतदाता बनेको पुस्तालाई निराशा देखाएर लोकतन्त्रमाथि प्रहार गर्न खोजिएको प्रधानमन्त्री दाहालले गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, यो सत्य हो, लोकतन्त्र अब भावनात्मक आधारले मात्रै सुदृढ हुँदैन, त्यसलाई तथ्यात्मक आधार चाहिन्छ। मतदाताको रूपमा देशमा एउटा नयाँ पुस्ता तयार भइसकेको छ। आज त्यो पुस्तालाई हिजो देशमा दूधकै नदी बहन्थ्यो झैं भन्ने भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्ने अधिकार हामी कसैलाई पनि छैन। अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणको प्रसंग जोड्दै संसदभित्र समेत अनावश्यक बहस भएको गुनासो गर्नुभयो। सार्वजनिक बहसको स्तर खस्किँदै गएको उहाँको भनाइ थियो। हाम्रो सार्वजनिक बहसको स्तर खस्किँदैछ। चौतर्फी अविश्वास खडा गर्ने र लोकतान्त्रिक संस्था विरुद्ध मोहभंग पैदा गर्ने प्रयासहरू भइरहेका देखिन्छ। संसदसँगै पनि कहिलेकाहीँ मेरो गुनासो रहने गरेको छ। भर्खरको मेरो भारत भ्रमणमा वर्षौंदेखि रोकिएको नेपाल भारत पारवान सन्धि संशोधन सहित नवीकरण गरियो, तर हामीले यति ठूला उपलब्धिहरूलाई छाडेर मुर्गा राङ्गो कि भैंसी भन्ने विवादमा संसदको लामो समय लियौं। यस्ता घटनाबाट जनतामा पर्ने प्रभाव बारे यो सम्मानित सदन गम्भीर हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। नयाँ पुस्ताबारे प्रधानमन्त्रीले उठाएको विषयप्रति विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिप्पणी गर्नुभएको थियो। अहिलेको पुस्ताले हिंसा नभए पनि मुलुक परिवर्तन हुन सक्ने अवस्था देखेको लामिछानेको भनाइ थियो। यो सँगसँगै एउटा के पनि याद गराउन चाहन्छु भने यो पुस्ताले के देखेन भन्नुभयो, त्यसमा मेरो साथ र समर्थन नै छ। पुस्ताले के देखेन भन्ने कुरा, तर यो पुस्ताले के पनि देख्यो भने देशका संरचनाहरू ननासिकन, हत्या हिंसा नभइकन, अङ्गभङ्ग नभइकन, मानिसहरू नहराइकन शान्तिपूर्वक ढंगले पनि परिवर्तन हुन सक्ने कुरा देख्यो भन्ने कुरा थप्दिनका लागि मात्रै मैले प्रधानमन्त्रीले भन्नुभएको कुरामा विमति र विरोध गरेको होइन, त्यो पनि थप्दिनु भएको भए उहाँको स्टेटमेन्ट अझ पुरा हुन्थ्यो भन्न चाहन्छु। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले 2 वर्ष अघि खारेज गरेको संघीय सांसदको निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम फेरि बिउतिएपछि बजेटमाथिको छलफलका क्रममा निकै बहस भयो। संसद बाहिर पनि कतिपयले सांसद विकास कोषको बजेट दुरूपयोग हुने भन्दै यसको औचित्यमाथि प्रश्न उठाएका छन्। तर सांसदहरूले विकास कोष मार्फत जाने रकम कुनै सांसदले जथाभावी खर्च गर्न नसक्ने भएकाले विरोध गर्नुको तुक नभएको बताएका छन्। सरकारले 2 वर्ष अघि खारेज गरेको निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम फेरि बिउता आएको छ। पटक पटक बिउत्याउने र खारेज गरिएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई लिएर यो वर्ष पनि बहस भयो। सांसद विकास कोषको अवधारणा 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा शुरू भएको थियो। त्यसपछि सत्तामा आउने विभिन्न दल नेतृत्वको सरकारले यस कार्यक्रमलाई निरन्तरता दिने र केहीले खारेज गर्ने क्रम चलिरह्यो। सांसद विकास कोषको नाममा आउने बजेटको दुरूपयोग भएको भन्दै चौतर्फी विरोध भएपछि यो कार्यक्रम तत्कालीन अर्थमन्त्री
अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत खारेज गरेका थिए। कोष खारेजीले आर्थिक वर्ष 2079-80 मा पनि निरन्तरता पायो। अहिले अर्थमन्त्री प्रकाश शरण महतले भने कार्यक्रम बिउत्याउँदै प्रत्येक निर्वाचन क्षेत्रका लागि 5-5 करोड़ रुपैयाँ विनियोजन गरेका छन्। सांसदको तजबिजी रहने गरी हरेक निर्वाचन क्षेत्रका छुट्टै आयोजनालाई निश्चित रकम छुट्याउने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको नाम परिवर्तन गरेर संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम लागू गरिएको हो। खारेज भइसकेको सांसद विकास कोष बिउताउनु गलत भएको भन्दै यसले सांसदको भूमिकालाई नै अवमूल्यन गरेको बताउँछन् पूर्व अर्थमन्त्री विष्णु पौडेल। यो बजेटले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा उक्त कार्यक्रमलाई पुनः शुरू गरेको छ। माननीय अर्थमन्त्रीज्यू प्रत्येक निर्वाचन क्षेत्रका साथै समग्र देशको सन्तुलित विकासका लागि समन्वयिक मापदण्डका आधारमा बजेट विनियोजन गर्ने दायित्वबाट पन्छिनु भएको छ। सांसदहरू समग्र देश र आफ्नो निर्वाचन क्षेत्रको समेत विकास प्रयासलाई मार्गदर्शन गर्ने सार्वभौम जनताका प्रतिनिधिहरू हुनुहुन्छ भन्ने मान्यतालाई कमजोर पार्नु भएको छ। सांसदहरूले प्रत्येक निर्वाचन क्षेत्र सहित समग्र देशको विकास प्रयासमा विकासका प्रश्नमा निर्णयाधिकार खोज्नु भएको हो भन्ने यथार्थलाई व्यवस्था गर्नुभएको छ। अर्थमन्त्रीज्यूले सांसदहरूको भूमिकालाई 5 करोड़मा अवमूल्यन गर्नुभएको छ। मैले त चाहँदैन थिएँ तर बाध्य भयो भनेर सार्वजनिक रूपमा अभिव्यक्ति गरिरहनु भएको छ र माननीय सदस्यलाई अपमान गरिरहनु भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले जेठ 15 मा सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि 8 अर्ब 25 करोड़ रुपैयाँ विनियोजन गरिएको छ। निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 5 करोड़ विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु। यस कार्यक्रम अन्तर्गत एउटा आयोजनामा न्यूनतम रु 1 करोड़ विनियोजन हुने गरी सड़क, सिंचाई, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। यस कार्यक्रमका लागि रु 8 अर्ब 25 करोड़ विनियोजन गरिनेछ। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 मा सो कार्यक्रमको रकमलाई वृद्धि गर्दै 6 करोड़ बनाएका थिए। आर्थिक वर्ष 2077-78 मा बजेट घटाएर 4 करोड़ रुपैयाँ छुट्याए। सांसद विकास कोषको रकम दुरूपयोग भएर बन्द गरिएको कार्यक्रमलाई बिउत्याइएकोमा पूर्व अर्थमन्त्री तथा सांसदहरूले विरोध गरेका छन्। तर कतिपय सांसद यो व्यवस्थाको पक्षमा उभिएका छन्। सांसद विकास कोषको विरोध गर्नुको कुनै औचित्य नभएको बताउँछन् सांसद अजय कुमार चौरसिया। आम जनताको अपेक्षा आफ्नो जनप्रतिनिधिले विधायिकाको काम पनि गरोस् र त्यसबाहेक क्षेत्रको विकास निर्माणको काम गरोस्, जिल्लाको विकास निर्माणको काम गरोस् भन्ने चाहना रहन्छ। र हाम्रा मान्य साथीहरू हुनुहुन्छ जुन मान्यज्यूहरूले संसद क्षेत्र विकास पूर्वाधार विकास कोष चाहिँदैन भनिराख्नु भएको छ। मेरो आग्रह छ उहाँहरूले स्वयं घोषणा गरिदिनु पर्छ मलाई चाहिँदैन भनेर। जुन जुन सांसदले आफ्नो क्षेत्रमा अरू कुनै मन्त्रालयबाट विकास निर्माणको पैसा गएको छैन त्यहाँ विकास निर्माणको लागि त पैसा चाहियो नै। जुन क्षेत्रमा चाहिएको छैन त्यहाँ कसैले जबरजस्ती पैसा पठाउने होइन। त्यो प्रक्रियालाई अगाडि नबढाउने हो भने त्यो पैसा आफै फ्रिज भएर जान्छ सरकारको खातामा। यसअघि स्थानीय तह नभएको बखत यो कार्यक्रम सञ्चालनमा ल्याइएको हो। अहिले मुलुक संघीय शासन प्रणालीमा रूपान्तरण भइसकेको र आर्थिक अधिकार सहित 3वटै तहका सरकारबाट राज्य शक्तिको प्रयोग भइरहेको अवस्थामा यसको औचित्य नदेखिएको बताउँछन् पूर्व सांसद युवराज गेवाली। अहिलेको अवस्थामा त्यसलाई निरन्तरता दिन जरुरी थिएन भन्ने हो प्रतिपक्षले सबैले उठाइरहेछन्। अहिले स्थानीय सरकार छ, संघीय प्रदेश सरकारहरू छन्, त्यहाँ बजेट गएको छ। त्यसो भएर अहिले चाहिँ सांसदहरूलाई अलग्गै त्यस्तो छुट्टै उहाँको सिफारिसमा बजेट दिनुपर्ने आवश्यकता छैन। अब स्थिति बदलियो, पहिला जस्तो अवस्था थियो त्यस्तो अवस्था छैन। यसरी छुट्टै यत्रो 5-5 करोड रकम चाहिँ नगर्नु पर्थ्यो। देशमा ठुलो संकट छ, आर्थिक सङ्कट अवस्था, अप्ठ्यारो स्थिति छ। महालेखा परीक्षकको प्रतिवेदनले पनि सांसद विकास कोषको नाममा वितरण हुने रकममा निरन्तर अनियमितता भएको देखाएको छ। यो कार्यक्रम कार्यकर्ता रिझाउने र मतदातालाई प्रभाव पार्ने ढंगले खर्च हुने गरेको आलोचना समेत हुँदै आएको छ। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई भन्छन्, सबैको स्वार्थ एउटै हुन्छ। भोलि चुनावमा जानुपर्ने छ। अब भनौँ न अहिले 165 जना सभासदलाई बजेट दियो, त्यो 165 जनाले पाउनुभयो, अरूलाई त अन्याय भयो नि। भोलि अरूले त अब चुनाव जितेर आउने स्थिति नै रहेन। राज्यको संविधानले गरेको समानता, राज्यको संविधानले जुन सार्वभौम सत्ता जनता भनेको छ, त्यो जनताको हकै एक किसिमले अप्रत्यक्ष रूपमा कुण्ठित हुने कुरो आयो। 165 जना त भोलि 5 करोड बोकेर जाएपछि 5 वर्षसम्म जानुहुन्छ, उहाँले 25 करोड खर्च गर्नुहुन्छ। ती सभासद र तिनका अगाडि त भोलि अरूको राम्रो इमान्दार मान्छे छ र एउटा मुलुकलाई चाहिने विधि विधान गर्न सक्ने मान्छे छ, चुनावमा उठ्छ भने ऊ त आउँदैन। भोलि 165 जनाको पकड क्षेत्र हुनेको निर्वाचन त सधैँ। त्यसले गर्दा यो एउटा के भनेदेखि यस कारणले पनि राजनैतिक दलहरू
र यसमा लागेकाहरूले बोल्न नसकेका कारण चाहिँ आफ्नै दललाई र आफू जति जितेर आएको छ उहाँहरू नै भोलिको लागि चाहिँ सुरक्षित हुन पर्नु भएको छ। यो कार्यक्रम अन्तर्गत छुट्याइएको बजेट सांसदले आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न पूर्वाधार निर्माणमा खर्च गर्ने गरेका छन्। सम्बन्धित सांसदले प्रतिनिधित्व गर्ने पार्टीका कार्यकर्ताले माग गरेका योजना बढी छनौटमा पर्ने गरेको भन्दै आलोचना पनि भएका छन्। यो कार्यक्रम अन्तर्गत सांसदले पाउने भनिए पनि उनीहरूले व्यक्तिगत स्तरबाट यो रकम खर्च गर्न भने पाउने छैनन्। यसका लागि संघीय प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसद संयोजक रहेको समितिबाट पारित भई योजना कार्यान्वयन गर्ने प्रक्रिया विद्यमान छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 4 जना आरोपितलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश वासुदेव पौडेलको इजलासले आरोपितलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपरमार्केटका संचालक मीनबहादुर गुरूङ र तत्कालीन सरकारी कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिजो बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको अभियोगमा पक्राउ गरेको थियो। तत्कालीन सरकारको हस्तक्षेपका कारण 2078 पौषदेखि रोकिएको अनुसन्धान फाइल खोल्दै प्रहरीले उनीहरूसहित अन्य 3 जनालाई पक्राउ गरेको थियो। प्रहरीले पूर्व सहसचिव कलाधर देउजा, पूर्व उपसचिव भूपेन्द्र मणिकेशी र सुरेन्द्र कपालीलाई कागज गरेर हिजै छोडेको थियो। गत श्रावण 19 गते सर्वोच्च अदालतले उनीहरू 3 जनालाई पक्राउ नगरी हिरासत बाहिरै राखेर अनुसन्धान गर्न अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको अन्तरिम आदेशको सो प्रमाण पेश गरेपछि आरोपित 3 जनालाई प्रहरीले रिहा गरेको हो। यसैबीच 3 वर्ष अघि रोकिएको अनुसन्धानको कार्य पुनः सीआईबीले अघि बढ़ाएपछि उठेको हद म्याथको विषय नलाग्ने प्रहरीले बताएको छ। आज आयोजित पत्रकार सम्मेलनमा सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्यले नयाँ मुलुकी ऐन जारी हुनु अघिकै अवस्थाको कानूनका आधारमा मुद्दा दायर हुने भएकाले हद म्यादको विषय नलाग्ने बताउनुभयो। उहाँले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित किर्तेमा हद म्यादको व्यवस्था नभएकाले ललिता निवास प्रकरणमा हद म्याद लागू नहुने बताउनुभयो। 78 साल 9/22 मा जिल्ला सरकारी वकिल कार्यालयबाट जुन निर्देशन प्राप्त भइसके पश्चात यो लामो समयको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छ। यसमा ठूलो मेहनत छ र प्रमाणहरू जुन हिसाबले संकलन गरे अघि भएको बुदाहरू छ, तथ्यहरू छ र बुझिएका व्यक्तिहरूलाई त्यति तत्कालमा बुझिएका व्यक्तिहरूको बयानहरू इत्यादिलाई गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको जुन कुन हामीले ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन। उहाँले प्रकरणमा केही चलखेल हुन सक्ने भएकाले प्रहरीसँग जवाफ दिनका लागि यथेष्ट प्रमाण रहेको भनाइराख्नुभयो। र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ भने ती पक्षहरूसँग उनीहरूलाई जवाफ दिने हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छ। त्यसले गर्दा यो मुद्दा एकदमै सही ढंगले अगाडि बढ्छ भन्ने कुरामा म र हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ। बिगोको त अहिलेको चलन चल्तीको हकमा जाँदाखेरि यसलाई फरक ढंगले चाहिँ जान्छ। सीआईबीका एसएसपी दिनेश आचार्यले विभिन्न चरणमा गरी ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको बताउनुभयो। उहाँले राणा परिवारलाई फिर्ता गरेको नाममा तथा नक्कली मोही र गुठी खड़ा गरेर जग्गा हिनामिना गरेको अनुसन्धानमा पाइएको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले लामखुट्टे कुटुकाईबाट बस्न आग्रह गरेको छ। वर्षा शुरू भएसँगै डेंगू संक्रमणको जोखिम बढ़ेको भन्दै मन्त्रालयले लामखुट्टे कुटुकाईबाट बस्न आग्रह गरेको हो। डेंगू भाइरसबाट संक्रमित एडिस जातको लामखुट्टे कुटुकाईबाट सर्ने भन्दै मन्त्रालयले जोगिन आग्रह गरेको हो। थोरै मात्र पानी जम्ने ठाउँमा पनि सो जातको लामखुट्टेले फूल पार्ने र वृद्धि विकास हुने भन्दै पानी जम्ने ठाउँ नष्ट गर्न पनि आग्रह गरेको छ। उच्च ज्वरो आउनु, जोर्नी र मांसपेशीहरू, आँखाको गेडी र टाउको बेस्यरी दुख्नु, शरीरमा राता बिमिराहरू आउनु, वाकवाकी लाग्नु वा बान्ता हुनु डेंगूका लक्षणहरू हुन्। गत वर्ष मुलुकमा 68 जिल्लामा डेंगू संक्रमण फैलिएको थियो। डेंगूका कारण 5029 जनामा
5029 जनामा डेंगू संक्रमण पुष्टि भएको थियो। यसैबीच कोशी प्रदेशमा डेंगू रोगको संक्रमण फैलन थालेको छ। 4 वर्ष पहिले महामारीको रूपमा फैलिएको डेंगू रोगको संक्रमण पुनः फैलन थालेको स्वास्थ्य निर्देशनालय धनकुटाले जनाएको छ। निर्देशनालय स्रोतका अनुसार कोशी प्रदेशका सुनसरी र शंखसभामा सबैभन्दा बढ़ी बिरामी फेला परेका छन्। मोरङ र झापामा पनि यसै हप्तादेखि डेंगू रोगबाट संक्रमण भएका बिरामी देखा परेको निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले जानकारी दिनुभयो। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारीलाई अदालतको अवहेलना मुद्दामा 5 दिनभित्र आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। कायम मुकायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र न्यायाधीश किरण कुमार गुप्ताको संयुक्त इजलासले 5 दिनभित्र आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश दिएको हो। मन्त्री राज भण्डारीले एक सार्वजनिक कार्यक्रममा अदालत न्यायाधीश र अदालतको आदेश विरूद्ध आपत्तिजनक अभिव्यक्ति दिएको आरोप छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। किसानले रोपाईका लागि रासायनिक मल नपाएको गुनासो गरिरहेका बेला सरकारले भने पर्याप्त मौजदात रहेको बताएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले रासायनिक मलको विवरण सार्वजनिक गर्दै विभिन्न गोदाममा गरी 78,475 टन मौजदात रहेको जानकारी दिएको छ। मन्त्रालयका अनुसार युरिया 61,412, डीएपी 16,973 र पोटास 89 टन मौजदात छ। सल्ट ट्रेडिङ कम्पनीले 20,000 टन डीएपी मल कोलकाताबाट नेपाल ल्याइने क्रममा रहेको जनाएको छ। सल्ट मार्फत ल्याइने 20,000 मेट्रिक टन डीएपी मल आजसम्ममा कोलकाता आइपुग्ने मन्त्रालयको भनाइ छ। यस्तै कृषि सामग्री कम्पनी लिमिटेडले आयात गरेको 25,000 टन डीएपी मल असार मसान्तसम्म कोलकाता आइपुग्ने मन्त्रालयले जनाएको छ। कृषि सामग्री अन्तर्गतको 30,000 टन युरिया असार मसान्तसम्म नेपाल ल्याइने जनाइएको छ। धितोपत्र बजार आज 35 अंकले घटेको छ। शेयर कारोबार हुने साताको चौथो दिन नेप्से 35.37 अंकले घटेर 2150.99 बिन्दुमा कायम भएको हो। कारोबारमा आएका 280 वटा कम्पनीको 1,33,42,996 किता शेयर खरिद बिक्री हुँदा 5,97,22,22 रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो कारोबारको दिन 5,47 करोड़ रुपैयाँ बराबर कारोबार भएको थियो। यस्तै कारोबारमा आएका 13 वटा उपसमूह मध्ये 12 वटा उपसमूहको परिसूचक घटेको छ भने जीवन बीमाको परिसूचक मात्र बढ़ेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको तामिलनाडुमा अब महिलाले श्रीमानको सम्पत्तिमा समान हिस्सा पाउने भएका छन्। मद्रास उच्च अदालतले एक घरेलु विवाद सम्बन्धी मुद्दामा श्रीमतीलाई श्रीमानको सम्पत्तिमा समान हिस्सा दिने अनुमति दिएको हो। अदालतको हालैको फैसलालाई महिला अधिकार कर्मीहरूले सकारात्मक संकेतको रूपमा स्वागत गरेका छन्। विज्ञहरूको अनुसार भारतीय अदालतले श्रीमानको आमदानीमा गृहिणीको योगदानलाई औपचारिक रूपमा मान्यता दिएको यो पहिलो पटक हो। तर भारतको सर्वोच्च अदालतले भविष्यमा यस्तै व्यवस्था नगरेसम्म यो फैसला अन्य राज्यका लागि बाध्यकारी नहुने उनीहरूको भनाइ छ। युक्रेनको क्रामाटार्कसमा रूसको आक्रमणमा परि मृत्यु हुनेको संख्या 10 पुगेको छ। एक रेस्टुरेन्टमा भएको आक्रमणमा परि कम्तीमा 3 जना बालबालिका सहित 10 जना सर्वसाधारणको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। नेटोका महासचिव जेन्स स्टोलबर्गले अर्धसैन्य बल वाग्नरको कदमले सृजना भएको खतरा विरूद्ध पश्चिमा सैन्य गठबन्धन तयार रहेको जनाएको छ। अमेरिकाले पनि पछिल्लो समय युक्रेनलाई हतियार उपलब्ध गराउने विषयमा समर्थन जनाएको छ। अमेरिकाले आफू विरूद्ध रहेको चीन लगायत अन्य मुलुकलाई आफ्नो हितमा आकर्षण गर्नका लागि सो कार्य अघि बढ़ाएको विश्लेषण गरिएको छ। अब खेल प्रसंग। नेपाल एसएससी अन्डर 16 इस्ट जोन कप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। मलेसियाको ओभल मैदानमा नेपालले थाइल्याण्डलाई 225 रनले पराजित गरेपछि अन्तिम 4 मा स्थान बनाएको हो। 270 रनको लक्ष्य पछ्याएको थाइल्याण्ड 13.2 ओभरमा अल आउट हुँदै 44 रनमा समेट्यो। थाइल्याण्डका ईशान बेनर्जीले 16 रन जोड्नु बाहेक अन्यले राम्रो अंक जोड्न सकेनन्। नेपालका स्पिनर सन्तोष यादवले सर्वाधिक 5 विकेट लिए। त्यस्तै अशोक धामीले 3 तथा अभिषेक तिवारीले 2 विकेट हात पारे। त्यसैगि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 269 रन बनाएको थियो। नेपालका नीरज कुमार यादवले सर्वाधिक 74 रन जोडे। पृथ्वी तामा नेपालको यो पहिलो खेल हो। समूह एमा रहेको थाइल्याण्ड समूह चरणको दुवै खेलमा पराजित भएपछि नेपाल र मलेसिया सेमी फाइनल पुगेका हुन्। थाइल्याण्ड पहिलो खेलमा मलेसियासँग पराजित भएको थियो। नेपालले अब
सम्म चरणको अन्तिम खेल पर्सि शुक्रबार घरेलु टोली मलेसिया विरूद्ध खेल्नेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।